नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। बाँकेमा थप 7 जनामा कोरोनाको संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 82 पुग्यो। नेपालगञ्जमा 25 गतेसम्मका लागि निषेधाज्ञाको घोषणा। कोरोना भाइरस संक्रमण रोकथाम गर्न जारी भएको लकडाउनको आज 43औं दिन। जनजीवन प्रभावित, प्रहरीको चेक जाँचमा कडाई। लकडाउनमा कडाई गर्न सीमाका जिल्ला सुरक्षाकर्मी थपिँदै। बर्दिया सुरक्षा जाँच कडा। तनहुमा 36 जना क्वारेन्टाइनमा। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,53,000 नाग्यो। 36,69,000 बढी संक्रमित। र इटालियन सिरी ए अझै अनिश्चित, बाँकी सिजन सुरु गर्न हतार हुने खेलकुद मन्त्री भिन्सेन्जोको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालगञ्जमा आज थप 7 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएपछि नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 82 पुगेको छ। यसअघि नेपालगञ्जमा 16 जनामा एकै दिन संक्रमण पुष्टि भएको थियो। आज 7 जना थपिँदा बाँकेमा मात्रै 23 जना संक्रमित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले मदिरा सेवन गर्दा कोरोना भाइरस संक्रमणको जोखिम बढ्न सक्ने भन्दै उचित सावधानी अपनाउन आग्रह गरेको छ। सन्तोष बिके थापाको रिपोर्ट। मंगलबार मात्रै थप 7 जनामा कोरोना भाइरस कोभिड-19 को पुष्टि भएपछि संक्रमितको संख्या 82 पुगेको छ, जसमध्ये 61 जना पुरुष र 21 जना महिला छन्। बाँकेको नेपालगञ्ज स्थित 22, 30 र 40 वर्षीय पुरुष तथा 9, 32, 34 र 55 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँके जिल्ला नेपालगञ्जका 22, 30 र 40 वर्षका 3 जना पुरुष र 9, 32, 34 र 55 वर्षका 4 जना महिलाहरूको स्वाब नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको हो। यसरी कुल संक्रमितको संख्या 82 पुगेको छ, जसमध्ये 61 जना पुरुष हुनुहुन्छ भने 21 जना महिला हुनुहुन्छ। पछिल्लो समय मदिरा सेवन गर्दा कोरोना लाग्दैन भन्ने भ्रमप्रति मन्त्रालयले सचेत रहन चेतावनी दिएको छ। मदिरा सेवन गर्दा कोरोना भाइरस संक्रमणको जोखिम झन बढ्न सक्ने मात्रै नभएर ज्यानै जान सक्ने मन्त्रालयका प्रवक्ता देवकोटाको भनाइ छ। कुनै कुनै स्थानमा कोरोना भाइरस मार्ने भन्दै घरेलु मदिरा पिउँदा सर्वसाधारणको मृत्यु समेत भएको छ। मन्त्रालयले मानिसमा छर्केर वा सेवन गरेर कोरोना नियन्त्रण नहुने स्पष्ट पारेको छ। मदिरा सेवन गर्दा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता पनि कमी आउने मन्त्रालयको भनाइ छ। कोरोनालाई मार्ने त यसको कुरै भएन, न मानिसमा छर्केर नै यसको नियन्त्रण गर्न सकिन्छ, न सेवनले नै यसको नियन्त्रण हुन्छ। यो दुवै हिसाबले अल्कोहलको प्रयोग हानिकारक छ। त्यसैगरी कोरोनाको सन्दर्भमा यदि अल्कोहलको सेवन भइराख्यो भने हाम्रो शरीरमा रोगसँग लड्न सक्ने शक्तिको कमी आउँछ। हामी अन्य रोगबाट प्रभावित हुन सक्छौँ। त्यसले गर्दाखेरि कोरोना संक्रमणको हामी अझ बढी थप जोखिममा पर्छौँ, जोखिम समूहमा पर्छौँ। त्यसले गर्दाखेरि पनि अल्कोहलको सेवन गर्नु हुँदैन। त्यसले गर्दाखेरि हामीले अहिलेको स्थितिमा अल्कोहलको सेवन गरेर थप जोखिममा नपरौँ भनेर स्वास्थ्य मन्त्रालयले अनुरोध गर्न चाहन्छ। हाल देशभर 18 प्रयोगशालामा पीसीआर विधिबाट परीक्षण हुँदै आएको छ। यसरी पीसीआर विधिबाट 13,850 परीक्षण भएका छन्। आरडीटी विधिबाट परीक्षण हुनेको संख्या 52,227 पुगेको छ। त्यसमध्ये प्रदेश 1 मा 6,122, प्रदेश नम्बर 2 मा 5,778, बागमती प्रदेशमा 8,940, गण्डकी प्रदेशमा 6,074, प्रदेश नम्बर 5 मा 5,193, कर्णाली प्रदेशमा 5,875 र सुदूरपश्चिम प्रदेशमा 14,244 जनाको परीक्षण भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। बाँकी जिल्ला प्रशासनले नेपालगञ्जमा जारी गरेको निषेधाज्ञाको समय थप गरेको छ। नेपालगञ्जमा कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै जाँदा जोखिम पनि बढेको भन्दै जिल्ला प्रशासनले निषेधाज्ञाको समय परिवर्तन गरी लागू गरेको हो। प्रशासनले आजदेखि बिहान 11 बजेदेखि लागू हुने गरी 25 गते मध्यरातसम्मका लागि नेपालगञ्ज उपमहानगरपालिकामा निषेधाज्ञा जारी गरेको छ।
दर्शकवृन्द, यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग बाँकीबाट हाम्रा संवाददाता मधु पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मधुजी। हजुर प्रसन्नजी, अहिले लकडाउनको समय एकातिर छँदैछ, त्यसमाथि पनि निषेधाज्ञा गरिएको रहेछ, अझै यसको समय थप गरिएको रहेछ। यो चाहिँ संक्रमितहरूको संख्या दिनदिनै बढ्दै गइरहेको कारणले गर्दाखेरि हो। दिनदिनै जस्तो कि अहिले नेपालगञ्जमा खास गरी संक्रमितको संख्या बढ्दै जाँदाखेरि यो कोरोना एपिसेन्टरकै रूपमा अहिले देखिरहेको हुँदा उच्च जोखिम भएको हुँदा यो जुन आजबाट लागू हुने गरी समय फेरबदल गरिएको छ। योभन्दा अगाडिपट्टि जस्तो 11 बजे बिहान 11 बजे 3 दिनसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बनाएको थियो भने चाहिँ आजबाट लागू हुने गरी अर्को पुनः फेरि त्यसलाई सूचना गरेको छ, जसमा आज बिहान 11 बजेदेखि 25 गते मध्यरातिसम्म पूर्ण रूपमा निषेधाज्ञा जारी हुने भनेर जिल्ला प्रशासन कार्यालयले जुन सूचना जारी गरेको छ। यसमा खास गरी जुन कोरोना संक्रमित क्षेत्रहरूका मानिसहरूलाई जुन कन्ट्याक्ट ट्रेसिङका साथै उनीहरूको हिस्ट्रीहरू के छ त्यस सम्बन्धी फाइन्ड आउट गर्नको लागि, पत्ता लगाउनको लागि भनेर हामीले यो निषेधाज्ञा गरेको हो भनेर सूचना पनि जानकारी पनि हामीलाई प्राप्त भएको छ। प्रशान्तजी, मधुजी, यो धेरै नै राम्रो कुरा पनि छ, प्रशंसनीय छ। यो जुन तहबाट गरिएको छ यो निकै नै प्रशंसनीय छ। तर यसरी निषेधाज्ञा पनि जारी गर्दै गर्दाखेरि, लकडाउन हुँदै गर्दाखेरि त्यहाँ चाहिँ चाहिने खाद्य सामग्रीहरूको व्यवस्थापन कसरी गरिएको छ? औषधि पसलहरू त खुल्ला, तर अरू खाद्य सामग्री किन्ने पसलहरू, किराना पसलहरू त बन्द हुन्छन्। यसका लागि त्यहाँका स्थानीयहरूलाई चाहिँ खाद्यान्न सामग्रीको व्यवस्थापन चाहिँ कसरी गरिएको छ? पक्कै पनि जस्तो यहाँले भनेको जस्तो आज हिजो नै एउटा सूचना जारी गरिएको थियो सामाजिक सञ्जाल अथवा अन्यतिरबाट पनि प्रत्येक जनप्रतिनिधिहरूले पनि आज बिहान आफूलाई चाहिने जति पनि खाद्यान्नहरू चाहिन्छ भने त्यसलाई किनेर भनौँ सङ्कलन गरेर राख्न भनेर एउटा अनुरोध पनि गरेको हामीले पाएका थियौँ, जसले गर्दाखेरि 3 दिनसम्मको जुन निषेधाज्ञा पूर्ण रूपमा पालना गराउन सकियोस् भन्ने कुरा छ। त्यस जस्तै यहाँले भनेको जस्तो खाद्यान्नहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा स्थानीयले छलफल गर्दैछौँ, हामीहरू मिटिङ बस्दैछौँ भन्ने कुरा पनि हामीलाई जानकारी आएको छ। त्यसरी के गर्ने भनेर योजनाहरू यस्तो छ भनेर अझैसम्म हामीलाई त्यसरी जानकारी दिइसकेको अवस्था छैन। प्रसन्नजी, मधुजी, अहिले त्यहाँ चाहिँ निषेधाज्ञा जारी गर्दै गर्दाखेरि कोरोना संक्रमितहरूको संख्या पनि बढिरहेको छ। यसरी अब अरूको पनि धेरैजनाहरू जो जति मात्रामा अहिले जो कोरोना संक्रमितहरू थिए तिनीहरू चाहिँ अरू स्थानीयहरूसँग पनि सम्पर्कमा आएका हुन सक्छन्। अब उनीहरूलाई पनि परीक्षणको दायरामा लिएर पर्छ। त्यसको निम्ति चाहिँ आवश्यक किटहरू छ कि छैन? हिजो मात्रै पनि हामीले एक ठाउँमा कुराकानी गर्दै गर्दाखेरि त्यहाँ चाहिँ आवश्यक पर्ने किट, केमिकल लगायतका अरू साधनहरूको कमी रहेछ भने बाँकीमा चाहिँ त्यो अवस्था छ कि छैन? पक्कै पनि यो अवस्था थियो। हामीलाई जानकारी भएअनुसार यो अवस्था समस्या भएको हुँदाखेरि हिजो मात्रै 250 किट नेपालगञ्जमा स्थित भेरी अस्पतालमा आइसकेको छ भन्ने कुरा हामीलाई जानकारी भएको छ, जसले गर्दाखेरि केही बिरामीहरू अथवा केही सङ्क्रमितहरूलाई हामी चेकअप गर्न सक्छौँ, फलोअपमा जान सक्छौँ भन्ने कुरा छ। यसै गरी आजबाटै जुन सङ्क्रमित क्षेत्रहरू जुन रानी तलाउ अनि केही पान पसलहरू जुन भिडभाड हुने जो 60 वर्षका जुन पुरुष भेटिनु भएको थियो नि, भेटिनु भएको कोरोना सङ्क्रमित भेटिनु भएकोमा उहाँको सम्पर्कमा आउन सक्ने स्थानहरू पहिचान गर्दै आज 5 ठाउँका मानिसहरूको स्वब सङ्कलन गर्ने कार्यक्रम पनि अहिले सुरु गरिरहेको छ। अहिले भर्खरै मैले जानकारी लिएको अनुसार जिल्ला जनस्वास्थ्य कार्यालयका यो जुन कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार अहिलेसम्म 38 जनाको यो हिस्ट्री लिस्टिङ गर्ने कामहरू भइरहेको छ, स्याम्पल कलेक्सन पनि भइरहेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ। प्रश्न मधुजी, बाँकीकै खजुरा गाउँपालिकाले पनि सबै नाकाहरू बन्द गरेको रहेछ। त्यहाँ चाहिँ वडा नम्बर 5, 6 र 7 त्यसै गरी 8लाई पनि त्यहाँ चाहिँ सिल गरेको रहेछ। अहिले त्यो ठाउँको अवस्था चाहिँ के छ? पक्कै पनि जस्तो यो सङ्क्रमितको सङ्ख्या नेपालगञ्जमा हुने बित्तिकै यसका वरिपरिका नगरपालिकाहरू, स्थानीय पालिकाहरूसँग अलि सशङ्कित भइरहेको अवस्था हो, जसले गर्दाखेरि कोलपुर नगरपालिका यसै गरी खजुरा गाउँपालिका लगायतका क्षेत्रहरूका प्रमुखहरूले
अथवा स्थानीयहरूले पनि आफै स्वयं पनि उत्रेर त्यो ओडाहरू लगाएर सिल गर्ने कुरा पनि गरिरहेका छन्। तर हिजो मात्रै एउटा बैठक भएपछि सर्वदलीय बैठकले फेरि यस्तो कार्यहरू नगर्ने भन्ने कुरा पनि बाहिर आएको छ। यो अलिकति कन्ट्रोभर्सियल पनि भइरहेको छ पर्सनली होइन। यसलाई कसरी लिएर जाने, सिल त भयो, अब आगमनमा कसरी गर्ने भन्ने कुरा पनि अझै त्यति धेरै राम्रोसँग स्पष्ट हुन सकिरहेको अवस्था छैन अहिले। हुन्छ, यहाँलाई धेरै धन्यवाद। यसै पनि बाँकेमा धेरैजना सङ्क्रमितहरू भेटिरहेका छन्। यो अवस्थामा पनि तपाईँलाई रिपोर्टिङ गर्दै गर्दाखेरि केही हदसम्म गाह्रो हुनसक्छ। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला, हामीलाई आवश्यक जानकारी गराउँदै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाँकेका हाम्रा सहकर्मी एवं संवाददाता मधु पौडेल र नेपालगञ्जमा जारी गरिएको निषेधाज्ञाको समय थप गरिएको छ, यही विषयमा कुराकानी गर्नुहुँदै हामी सगरमाथा प्राइम समाचारमा छौँ। कोरोना भाइरसको महामारी न्यूनीकरण गर्न सरकारले लकडाउन घोषणा गरेको 43 दिन पूरा भएको छ। 43 दिनसम्म आइपुग्दा सडकमा सवारी साधनको चाप बढेको छ भने प्रहरीले सुरक्षा जाँचलाई पनि तीव्रता दिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारी न्यूनीकरणको लागि लगाइएको लकडाउनको 43 दिन पूरा भएको छ। 43 दिनसम्म आइपुग्दा लकडाउनको स्वरूप फेर्न सरकारमाथि दबाव बढेको छ। तर कोरोना संक्रमितको संख्या पनि बढिरहेको छ। पछिल्ला केही दिन यता वात्तै बढेको संक्रमितको संख्याका कारण सरकार कुन मोडालिटीमा लकडाउनलाई लैजाने भन्ने छलफलमा छ। गत चैत 11 गतेदेखि सुरु भएको लकडाउनको 43औं दिनसम्म आइपुग्दा जनजीवन प्रभावित भएको छ। तर प्रहरीले लकडाउनलाई पूर्ण पालना गराउन चेक जाँचलाई कडाई गरेको छ। काठमाडौँ उपत्यकाका कलङ्की, बल्खु, सातदोबाटो, कोटेश्वर, काँडाघारी, एयरपोर्ट, तिनकुने, बानेश्वर, माइतीघर, दरबारमार्ग, न्युरोड गेट लगायतका ठाउँमा प्रहरीले सवारी साधनको चेक जाँचलाई कडाई गरेको छ। ती बाहेकका भित्री सडक र गल्लीहरूमा मान्छेको भिड लागेको छ। सडकमा पछिल्लो समय अत्यावश्यक सवारी साधन, कर्मचारीका सवारी साधन, ढुवानीका सवारी साधनको चाप बढेको छ। नेपालमा अहिलेसम्म कोरोना भाइरस संक्रमण भएका व्यक्तिमध्ये 16 जना निको भइसकेका छन्। बाँकीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सरकारले पीसीआर प्रविधि र आरडीटी प्रविधिबाट परीक्षण गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। संयुक्त राष्ट्र संघ र विश्व स्वास्थ्य संगठनका नेपाल स्थित प्रतिनिधिले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग भेटवार्ता गरेका छन्। भेटमा राष्ट्रसङ्घका आवासीय प्रतिनिधि भ्यालेरी जुलियान र WHO का प्रतिनिधि डाक्टर जोस भालेन्डरले कोरोना भाइरस नियन्त्रणका लागि नेपालले चालेका कदम र पछिल्लो अवस्थाका विषयमा जानकारी दिनुभएको छ। सरकारद्वारा गठित कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिका संयोजक समेत रहनुभएका उपप्रधानमन्त्री पोखरेलले नेपालको अवस्था र चाल्नुपर्ने आगामी कदमहरूको बारेमा जानकारी गराउनु भएको थियो। उपप्रधानमन्त्री पोखरेलले कोरोना नियन्त्रणका लागि नेपाल सरकारले उच्च सतर्कता अपनाएको र यसको उचित व्यवस्थापनका लागि आवश्यक सबै प्रबन्ध मिलाएको जानकारी गराउनु भएको रक्षा मन्त्रालयका उपसचिव मनोज कुमार आचार्यले बताउनुभयो। भेटमा राष्ट्रसङ्घ र WHO का प्रतिनिधिले सीमित स्रोत साधनका बीच कोरोना नियन्त्रणमा नेपालले गरेको प्रयास, क्वारेन्टाइनमा रहेकाहरूको अवस्था र लकडाउनका कारण अत्यावश्यक सामानको उपलब्धताको विषयमा पनि जानकारी लिनुभएको उपसचिव आचार्यले बताउनुभयो। विभिन्न क्षेत्रमा यो अहिले लकडाउनको कारणले यो अत्यावश्यक सामानहरूको चाहिँ नि वितरण, त्यसको उपलब्धताको स्थिति के छ, त्यसलाई आगामी दिनमा अझ थप सहजीकरण गर्दै जान के गर्न सकिन्छ लगायतका विषयहरूमा पनि जिज्ञासा राख्नुभएको थियो। भेटमा उनीहरूले कोरोना नियन्त्रणका लागि नेपाललाई आवश्यक सहयोग गर्ने वचन पनि दिएका छन्। नेपालमा अब लकडाउनको अवस्था के हुने, लकडाउन कम गर्दै जाँदा त्यसले पर्ने प्रभाव के हुन्छ भन्ने विषयमा पनि उनीहरूले जिज्ञासा राखेका थिए। राष्ट्रसङ्घ र WHO का प्रतिनिधिले क्वारेन्टाइनमा रहेका महिला र बालबालिकालाई व्यवस्थित तरिकाले राख्ने र सकेसम्म होम क्वारेन्टाइनमै राख्न सकिने अवस्थाका विषयमा पनि नेपाल सरकारलाई सुझाव दिएका छन्।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले वैदेशिक रोजगारीबाट फर्कने श्रमिकहरूको व्यवस्थापनका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये 10 देखि 30% रोजगारी गुमाउन सक्ने र त्यसबाट उत्पन्न हुने चुनौतीलाई व्यवस्थापन गर्न सरकारले योजना बनाइराखेको मन्त्री गेवालीले बताउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा मन्त्री गेवालीले कोरोना भाइरस कोभिड-19 को कारण देशभित्रै उत्पन्न हुने बेरोजगारी र बाहिरबाट फर्कनेहरूको व्यवस्थापन चुनौतीपूर्ण भए पनि सरकारले योजनाबद्ध रूपमा काम गर्ने तयारी गरिराखेको बताउनुभयो। कोभिड-19बाट सिर्जना भएको समस्याका लागि विदेशमा रहेका नेपाली दूतावासमा नियमित जानकारी लिने र सम्बन्धित सरकारसँग पनि पहल भइराखेको मन्त्री गेवालीले बताउनुभयो। उहाँले खाडी देशहरूमा बढ्दै गएको कोरोना संक्रमणबाट नेपालीहरूलाई समस्या परेको सम्बन्धमा दूतावासमा निरन्तर सम्पर्क गरी समस्याको समाधान गर्ने र आर्थिक समस्यामा पर्नेहरूका लागि राहतको व्यवस्था गर्ने काम भइराखेको बताउनुभयो। विदेशमा रहेका संक्रमित नेपालीहरूको निःशुल्क उपचार भइराखेको तर देशभर संक्रमण धेरै भएपछि सामान्य अवस्थामा रहेकालाई अस्पतालले नै घरमै बसेर आराम गर्न आग्रह गर्दा नेपालीहरूमा मनोवैज्ञानिक अप्ठ्यारो परेको बताउनुभयो। उहाँले कोरोना भाइरसको कारण लकडाउन कडाई हुने र हवाई उडान बन्द हुँदा विदेशमा रहेका नेपालीहरूको भिजा अवधि सकिने, श्रमिकहरूको करार अवधि सकिने र अवैध भई कानुनी समस्या आउन सक्छ कि भन्ने समस्या देखा परेको पनि बताउनुभयो। गृहमन्त्री रामबहादुर थापाले लकडाउन जारी रहे जनतामा तीव्र असन्तुष्टि र आर्थिक सङ्कट बढ्ने बताउनु भएको छ। लकडाउनका कारण विश्वमा आर्थिक मन्दीसँगै सामाजिक असन्तुष्टि र राजनीतिक सङ्कट पैदा भएकाले लकडाउन खुकुलो हुनुपर्ने गृहमन्त्री थापाले बताउनुभयो। उत्पादन र सेवाका क्षेत्रहरू निश्चित शर्तसहित खोल्न नसके कोरोनाभन्दा ठूलो सङ्कट पैदा हुने उहाँको भनाइ छ। त्यसकारणले चाहिँ यो नीति हामीले अहिले अवलम्बन गरिरहेका छौँ, तर यसो गर्दाखेरि के यहाँ फेरि अर्को सङ्कट पैदा गर्यो यसले चाहिँ, त्यो भने आर्थिक सङ्कट, बेरोजगारी चाहिँ ठाउँ ठाउँमा चाहिँ अब अहिले चाहिँ बेरोजगारी चाहिँ अहिले उद्योग धन्दाहरू बन्द छन्, उत्पादन कार्यहरू बन्द छ, सेवा क्षेत्रहरू बन्द छन्, त्यसले गर्दाखेरि चाहिँ यसले फेरि अर्को सङ्कट यसले निम्ति आएको छ। थापाले उत्पादनका क्षेत्र, सेवाका क्षेत्रहरू र विकास निर्माणका कामहरू क्रमशः सामाजिक दूरी कायम गर्दै सुचारू गर्नुपर्ने बताउनुभयो। आर्थिक र राजनीतिक सङ्कट तथा सामाजिक असन्तुष्टिको अन्त्य गर्न राष्ट्रिय एकता र राजनीतिक एकताको रणनीतिका साथ अगाडि बढ्नुपर्ने थापाले बताउनुभयो। जो प्रकट हुन खोजिरहेको छ यसलाई चाहिँ समाधान गर्ने चाहिँ रणनीति पनि हाम्रो कार्यक्रमहरू पनि हामीले चाहिँ डेभलप गर्नुपर्ने देखिन्छ। हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि यो समस्यालाई समाधान गर्ने भनेकै सामाजिक सद्भाव रणनीतिलाई हामीले चाहिँ दृढतापूर्वक चाहिँ हामीले चाहिँ अवलम्बन गर्नुपर्छ। बेरोजगारी, सहरबाट गाउँ फर्किने अभियान लगायतका समस्या आर्थिक सङ्कटका कारण बढिरहेको उहाँले उल्लेख गर्नुभयो। समितिले बैठकमा लकडाउन खुकुलो पार्नुपर्ने उल्लेख गरे पनि कुन मोडालिटी हुने र के शर्त हुने भन्ने विषयमा भने केही बताउनु भएन। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि लकडाउनमा कडाई गर्न सीमाका जिल्लामा सुरक्षाकर्मी थपिँदै, बर्दियामा सुरक्षा जाँच कडा, तनहुँमा 36 जना क्वारेन्टाइनमा, पाल्पाका 10 स्थानीय तहलाई जिल्ला रेड क्रसको सहयोग, कोरोना संक्रमण रोकथाम प्रयोग हुने स्वास्थ्य सामग्री प्रदान र मौद्रिक नीतिका विषयमा अर्थ समितिमा छलफल, अर्थतन्त्रमा पनि असर र बेरोजगारीको समस्या समाधान हल गर्न सुझाव। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको अवधि थपिन सक्ने सङ्केत गरेको छ। आज बालुवाटारमा बसेको समन्वय समितिको बैठकले कति दिन लकडाउन बढाउने भन्ने निर्णय नगरे पनि बढ्न सक्ने सङ्केत गरेको हो। अहिलेसम्म सरकारले लिएका नीतिले सङ्क्रमण नगरे पनि बढ्न सक्ने, सङ्क्रमण रोकथाममा सफलता प्राप्त भएको निष्कर्ष
बैठकले निकालेको छ। बैठकपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडरीले आर्थिक, सामाजिक, स्वास्थ्य सुरक्षा र नागरिकको जनजीवनका सवालमा सरकारी निर्णयहरू सही रहेको निष्कर्ष बैठकले निकालेको बताउनु भएको छ। लकडाउन कति समय थप हुन्छ भन्ने विषयमा केही नभने पनि उहाँले लकडाउन लम्बिन सक्ने बताउनु भएको छ। नागरिकको जीव ज्यानको सुरक्षा गरी सङ्क्रमणलाई नियन्त्रणमा राख्न सफल भएको निष्कर्ष बैठकले निकाल्दै यसलाई अझै निरन्तरता दिनुपर्ने विषयमा छलफल भएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समेतको सहभागितामा समन्वय समितिको बैठक बसेको हो। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन कार्यान्वयनमा नेपाल भारत सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मी र भारतीय नागरिक बीच दक्षिणी झापाको सीमा क्षेत्रमा दैनिक जसो तनाव हुन थालेको छ। सोमबार साँझ लगभग 200 को संख्यामा घरेलु हतियारसहित आएका भारतीयले झापा गाउँपालिका स्थित 131 नम्बर फिल्डर नजिकै बसेको सशस्त्र प्रहरीको क्याम्पमा आक्रमणको प्रयास गरेका थिए। हतियारसहित आक्रमणमा उत्रिएका भारतीयलाई लखेट्ने क्रममा सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर समेत गरेको थियो। नेपालतर्फको भाडामा लिएको जमिनमा लगाएको खेती उठाउन नेपाल प्रवेश गर्न खोजेका भारतीयलाई प्रहरीले रोकेको भन्दै आक्रमण गर्न खोजिएको बताइएको छ। यसै विषयमा थप कुराकानीका लागि झापा सहकर्मी पुजन घिमिरे यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पुजनजी। हजुर मेनुकाजी। जस्तो नेपाल भारत सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मी र भारतीय नागरिक बीच दैनिक जसो तनाव हुन थालेको छ। खासमा समस्या के हो र समस्या समाधानका लागि स्थानीय प्रशासनले के गरिरहेको छ? मेनुकाजी, जसरी यो कोरोना भाइरस नियन्त्रणका लागि अहिले विश्वका विभिन्न मुलुकहरू लकडाउनको अवस्थामा छन्, त्यस्तै गरेर नेपाल र हाम्रो छिमेकी मुलुक भारत समेत चाहिँ 1 महिनाभन्दा धेरै अगाडिबाट लकडाउनको अवस्थामा छ। त्यो लकडाउनलाई कार्यान्वयन गर्नका लागि नेपालले पनि सीमामा हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरू चाहिँ तैनात गरेको छ। तथापि नेपाल र भारतको सिमानामा जहाँ खुल्ला सिमाना रहेको छ, त्यो सिमानामा चाहिँ अस्थायी पोस्ट बनाएर सुरक्षाका निमित्त खटिएका प्रहरी कर्मचारीमाथि भारतीय नागरिकहरूले चाहिँ बेला बेला आक्रमण गर्दै आइरहेका छन्। केही दिन अघि मात्रै पनि झापाको कतन कवल गाउँपालिकामा त्यस्तै भएको थियो र हिजो पनि सोमबार पनि झापा गाउँपालिका वडा नम्बर 4 स्थित 131 नम्बरको पिलर नजिकै सुरक्षा खटिएका सशस्त्र प्रहरीको पोस्ट नजिकै भारतीय नागरिकहरूले चाहिँ हात हतियारसहित आक्रमण गर्न खोजेपछि दोहोरो मुठभेडको अवस्था सिर्जना भएको थियो। सोही क्रममा स्थितिलाई नियन्त्रणमा लिनका लागि सशस्त्र प्रहरीले चाहिँ 2 राउन्ड हवाई फायर समेत गरेको छ, 2 राउन्ड गोली चलाएको छ। त्यस लगत्तै आज बिहान दुवै देशतर्फका सुरक्षा निकायका प्रमुखहरूको, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूको संयुक्त बैठकमा चाहिँ भारतीय पक्षले आफ्ना नागरिकहरूलाई त्यो घटनामा संलग्न नागरिकहरूलाई चाहिँ कानुनी रूपमा कारबाही गर्ने र भन्दै उनीहरूले माफी समेत मागिसके पछाडि अहिले स्थिति चाहिँ सामान्य अवस्थामा आएको छ। मेनुकाजी, यो हवाई फायर भए पश्चात त्यहाँ कुनै घटनाहरू घटेको छ कि छैन, के छ? जस्तो हिजो नै जसरी यो घटनाक्रम कसरी विकसित भएको हो भने खुल्ला सिमानाका कारण भारतीय नागरिकहरूले नेपालतर्फको भूभाग चाहिँ ठेक्कामा लिएर खेती गर्दै आइरहेका थिए। अहिले मकै उठाउने सिजन भएको छ। सोही क्रममा मकै उठाउनका लागि भारतबाट नेपालतिर छिर्न खोजेका 2 जना व्यक्तिहरूलाई सशस्त्र प्रहरीले रोक्न खोजिसके पछाडि उनीहरूले केही बेरमा टेलिफोन गरी गाउँका अन्य स्थानीयवासीहरूलाई बोलाएर ल्याएर लगभग 200 को संख्यामा आएका स्थानीयवासीहरूले चाहिँ सशस्त्र प्रहरीलाई त्यहाँ खटेका सशस्त्र प्रहरी कर्मचारीलाई आक्रमण गर्न खोजेका थिए। त्यही क्रममा भागदौड हुँदाखेरि एकजना सशस्त्र प्रहरी जवानको चाहिँ हातमा सामान्य चोट लागेको अवस्था छ भने अन्य त्यस्तो घटनामा अन्य कुनै पनि घटनाहरू घटेको अवस्था चाहिँ छैन। मेनुकाजी,
भनेपछि यो तनाव अब चाहिँ साम्य भएको हो? जस्तो केही दिन अगाडि पनि झापाको कटन कवल गाउँपालिकामा समेत यस्तै अवस्था आएको थियो। भारतीय भूमिबाट भारतीय नागरिकहरू चाहिँ नेपाली भूमिमाथि जसले कृषि गर्छन्, कृषि कर्म गर्छन्, उनीहरू चाहिँ नेपालतर्फ छिर्ने क्रममा नेपाल प्रहरीले सशस्त्र प्रहरीले चाहिँ रोक्न खोजे पछाडि त्यहाँ पनि यस्तै अवस्था आएको थियो। त्यहाँ पनि यसरी नै चाहिँ माग मागिएको थियो, आइन्दादेखि यस्तो किसिमको कमी कमजोरीहरू नदोहोऱ्याउने भनेर त्यसका सुरक्षा अधिकारीहरूले चाहिँ प्रतिबद्धता व्यक्त गरेका थिए। तथापि फेरि आज त्यसको 1 हप्ता समेत बित्न नपाउँदै पुनः झापामा चाहिँ यस्तो घटना दोहोरिएको हो। मेनुकाजी, अब हामीले कामना गरौँ अहिले चाहिँ यो कोरोना रोगको महामारीबाट बच्नका लागि सबै भारत नेपाल दुवै देश लकडाउनको अवस्थामा छ। हामी कामना गरौँ अबदेखि यस्तो घटनाहरू सीमावर्ती क्षेत्रमा नघटोस्। मेनुकाजी, हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापा सहकर्मी पूजन घिमिरे। नेपाल भारत सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मी र भारतीय नागरिक बीच दैनिक जसो तनाव भइरहेको छ, यो खासमा समस्या के हो र समस्या समाधानका लागि स्थानीय प्रशासनले के गरिरहेको छ भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो झापा सहकर्मी पूजन घिमिरे। अब बाँकी समाचार। बर्दियामा लकडाउन थप कडा बढाइएको छ। सीमावर्ती जिल्लामा थप सुरक्षाकर्मी तैनात गरिएको छ। बाँकीको नेपालगञ्ज क्षेत्रमा सङ्क्रमित भेटिएपछि बर्दियामा लकडाउनलाई थप प्रभावकारी बनाउन थालिएको हो। बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। बर्दियासँगै जोडिएको बाँके जिल्लाको नेपालगञ्ज क्षेत्रमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि बर्दियामा लकडाउन कडा बनाइएको छ। दैनिक बिहान 11 बजेदेखि 2 बजेसम्म खुल्दै आएका बजार अब सातामा 3 दिन मात्र खोलिने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले निर्माण सामग्री, खाद्यान्न ढुवानी र खाली फिर्ता अन्य उपभोग्य सामग्री, कृषि मल लगायत 4 पाङ्ग्रे सवारी साधनबाट हुने ढुवानी बेलुकी मात्र गर्न पाइने निर्णय गरेको छ। अहिले वर्तमान समयमा विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको जोखिम नियन्त्रण, रोकथाम र उपचारका लागि जिल्ला प्रशासन कार्यालय बर्दियाले आफ्ना तयारीहरूलाई एकदमै तीव्र रूपमा अगाडि बढाएको छ। र अत्यावश्यक सामानहरू जुन नल्याइने हुने सामानहरू छ त्यसलाई चाहिँ साँझ 7 बजेपछि मात्र ल्याउने व्यवस्था मिलाएका छौँ। बडैयाताल गाउँपालिका र बाँसगढी नगरपालिकासँग जोडिएको मानखोलाबाट आवत जावतमा कडाइ गरिएको छ। सवारी पासको दुरुपयोग बढ्दै गएपछि यसलाई व्यवस्थित गर्न प्रहरीलाई निर्देशन दिइएको छ। कोरोना सङ्क्रमित फेला परेपछि बाँकेको सिमाना शनिबारबाट कडाइ गरिएको छ। विपद व्यवस्थापन समितिको निर्णयलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन प्रहरीले थप सक्रियता बढाएको छ। हाम्रो जिल्लालाई सुरक्षित राख्नको लागि थप कडाइ गर्नुको विकल्प छैन। हामीहरू चारैतर्फबाट कोभिड-19 को यो जुन जोखिम महामारी जुन प्रकोप छ यसले नजिकैबाट घेरिरहेको अवस्था छ। यसले गर्दा हामीले हाम्रो जिल्लालाई थप सुरक्षित बनाउनको लागि, जनताको स्वास्थ्यको रक्षाको लागि यी निर्णयहरू भएको देखिन्छ। यसलाई हामीले हाम्रो तर्फबाट थप कडाइका साथ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। एम्बुलेन्स, खाद्यान्न, पेट्रोलियम पदार्थ, औषधि लगायत अत्यावश्यक सामान ल्याउन छुट दिए पनि अन्य प्रयोजनका लागि आवागमन ठप्प गरिएको छ। कोरोना भाइरसको प्रभावबाट बस्ने उपाय लगायतका चेतनामूलक सन्देश गाउँमा नपुगेका वर्गसम्म पुर्याउन आवश्यक रहेको नागरिकको भनाइ छ। बर्दिया जिल्लाले पनि सुरक्षाका लागि सबै खालका उपायहरू अपनाउन जरुरी छ र यसका लागि विशेष गरेर सुरक्षाको प्रक्रियालाई व्यवस्थित गर्नुपर्ने एउटा विषय छ भने अर्को यस सँगसँगै सचेतनाका कुराहरूलाई पनि लिएर जानुपर्ने देखिएको छ र केही वर्ग, केही समुदायहरूमा अझै पनि यो कोरोनाको सर्ने तरिकाहरू, यसले पार्ने प्रभावहरूका विषयमा चाहिँ अझै ज्ञानहरू नभएको हो कि भन्ने देखिएको छ। त्यो कुरालाई चाहिँ तलसम्म लिएर जान जरुरी छ। नेपाल भारत सिमानामा हाल 24 घण्टा ड्युटीमा खटिएका सुरक्षाकर्मीहरूका लागि उत तथा बास बस्ने प्रयोजनका लागि संरचना निर्माण गर्ने कार्य सुरु गरिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। भारतसँग सिमाना जोडिएको जिल्ला पर्सा रौतहटपछि बारामा पनि कोरोना सङ्क्रमित भेटिएपछि बारा प्रहरी प्रशासनले नेपाल भारत सीमामा कडाइ सुरु गरेको छ। जिल्लाको नेपाल भारतको 60 किलोमिटर सीमा क्षेत्रमा सशस्त्र प्रहरीको थप जनशक्ति सहित उच्च सतर्कता बढाइएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। गृह मन्त्रालयको निर्देशनपछि बारा प्रशासनले भारतसँगको सीमा क्षेत्रमा सुरक्षा तैनाथी बढाएको छ।
कोरोना संक्रमण फैलिन नदिन लकडाउन गरिए पनि बारामा संक्रमित भेटिएपछि सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीले संख्या थप गरेको हो। लकडाउन अवधिमा भारतबाट नेपाल आउन खोज्ने 15 जना पक्राउ गरी भारतका सीमा सुरक्षामा खटिएका एसएसपी को जिम्मा लगाइएको छ भने नेपालबाट भारततर्फ जान खोज्ने 119 जनालाई नियन्त्रणमा लिई स्वास्थ्य परीक्षण गरी आफन्तको जिम्मा लगाइएको छ। त्यसमध्येका केहीलाई क्वारेन्टाइनमा राखिएको छ। कहाँ जानुपर्ने? म सर अब बडागाउँमा इन्डिया कहाँ जानुपर्ने? म घर जान लागि म सुताउडा आउँदाखेरि घर कुन सीमा सुरक्षामा खटिँदै आएको सशस्त्र प्रहरीको जनशक्ति थप गरी सशस्त्र प्रहरीले एक अर्कालाई देख्ने गरी सीमामा तैनात गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल 12 नम्बर गढका गणपति एवं सशस्त्र प्रहरी उपरीक्षक दिग्विजय सुवेदीका अनुसार अब सीमामा लुकी छिपी पनि आवत जावत गर्न सक्ने अवस्था छैन। 12 जिल्लाको हकमा सशस्त्र प्रहरी बल जुन पहिलाको जनशक्ति थियो त्योभन्दा लगभग 200 जनशक्ति थपिएको अवस्था छ। नाकामा नै सीमा नाका 10 गजामा विगतका दिनहरूमा भन्दा दोब्बर जनशक्ति दोब्बर बनाइएको अवस्था छ र 12 जिल्लाको कुल 60 किलोमिटर सीमा नाका रहेको जिल्ला 12 जिल्ला हो र यसमा हामीले सशस्त्र प्रहरी बललाई हरेक 400 देखि 600 मिटरको दूरीमा सशस्त्र प्रहरी बलको तैनाती रहने गरी ड्युटी परिचालन गरेका छौँ। त्यसको लागि हाम्रो सवारी साधनबाट मोबाइल गस्ती, मोटरसाइकलबाट र साइकलबाट पनि हाम्रो गस्तीहरू र पैदल गस्तीहरू नियमित रूपमा भइरहेका छन्। नेपाल भारतमा विभिन्न काम गर्नेहरू लामो समयदेखि जारी रहेको नेपाल तर्फको लकडाउन र भारत तर्फको जनता कर्फ्यू उल्लङ्घन गर्न सक्ने भन्दै दुवै देशका सुरक्षा निकाय बीच समन्वयमा सुरक्षा कडाई गरिएको छ। सशस्त्र प्रहरीले गाडी, मोटरसाइकल, साइकल र पैदल गस्ती समेत गरिरहेको छ। दुवै देशका सरकारले गरेको सीमा क्षेत्र कडाईलाई उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिई क्वारेन्टाइनमा पठाउने गरिएको छ। बाराको जिल्ला सदरमुकाम कलैयादेखि जिल्लाका मुख्य बजार जितपुर, सिमरा, निजगढ लगायतमा लकडाउनलाई अझै प्रभावकारी बनाउन माइकिङ र कोरोना संक्रमणबाट सुरक्षित हुने उपाय सुझाउने गरिएको छ। अत्यावश्यक खाद्यान्न बाहेकका सवारी साधनलाई मात्रै चल्न दिएको छ भने सबै पसल, उद्योग, कल कारखाना, विद्यालय, सरकारी सहित सम्पूर्ण कार्यालय बन्द छन्। जितपुर सिमरा उपमहानगरपालिकाले सञ्चालन गरिरहेको अस्थायी अस्पतालको क्वारेन्टाइनमा रहेका 2 जनामा कोरोना संक्रमण देखिएसँगै वीरगञ्ज लगिएको थियो। जिल्लामा पनि कोरोना संक्रमित भेटिएको पुष्टि भएसँगै बाराका स्थानीयमा त्रास छाएको छ। अहिले हामी बाराको मटेवरवा नाका हुँदै 10 गजा क्षेत्रमा छौँ, जहाँ नेपालको तर्फबाट सशस्त्र प्रहरी र भारतका तर्फबाट एसएसबीका जवानहरूले कडा सुरक्षा दिइरहनु भएको छ। नेपाल सरकार र भारत सरकारको एउटै उद्देश्य छ, यो कोरोना महामारी रोकथामको लागि नेपालका तर्फबाट भारतमा र भारतको तर्फबाट नेपालमा आउने मानिसहरूलाई रोक्ने हो। त्यही काममा उहाँहरू मेहनतका साथ खटिरहनु भएको छ। जितलाल श्रेष्ठ, बारा। 5 थरमा काठमाडौँबाट घर फर्किएका नागरिकको व्यवस्थापनमा देखिएको चुनौती सकिएको छ। क्वारेन्टाइनको बसाइपछि गरिएको परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई घर पठाइएको हो। 5 थरबाट खबिन लुइटेलको रिपोर्ट। जिल्लाको फाल्गुनन्द गाउँपालिकाको राँकेमा रहेको क्वारेन्टिनमा बसेका नागरिकहरूको आरडिटी परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई घर पठाइएको छ। जिल्ला बाहिरबाट भित्रिएका उनीहरूलाई फाल्गुनन्द गाउँपालिकाले व्यवस्थापन गरेको क्वारेन्टिनमा राखिएको थियो। जिल्लाभित्र रहनेहरूलाई व्यवस्थापनमा ठूलो चुनौती रहेको भए पनि आफूहरूले त्यसलाई पूरा गरेको गाउँपालिकाका प्रशासकीय अधिकृत अनिल विखत्रीले बताए। हामीले बाध्यतावश जसरी पनि म्यानेज गर्छौँ भन्ने हिसाबले अहोरात र दिनरात खटेर चाहिँ हामीले त्यो जलसिंह माविमा क्वारेन्टाइनको म्यानेजमेन्ट गऱ्यौँ। भलै त्यसमा तोकिएको मापदण्ड बमोजिमको केही कुरा पुगेका छैनौँ। मान्छेहरू बेलुका आइपुगे, त्यो बेलुका नै म्यानेज गर्नुपर्ने अवस्था बाध्यताहरू हामीलाई आइलाग्यो।
त्यसलाई मलाई लाग्छ हामीले सकेसम्म चाहिँ म्यानेज गरेर ती मान्छेहरूलाई राखेका छौँ। छोटो समयमा ठूलो संख्याका नागरिकलाई सफल व्यवस्थापन गरेपछि फाल्गुनन्द गाउँपालिकाको भूमिकाको स्थानीयले प्रशंसा समेत गरेका छन्। यसमा स्वास्थ्य कर्मीहरूको समेत भूमिका सक्रिय रहेको थियो। राम्रो तरिकाले म्यानेज गर्नु भएको छ, त्यसलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु। अब प्रोटोकल अनुसार त हेर्ने हो नि, कहीँ पनि छैन। प्रोटोकल अनुसार हेर्ने हो भने त 5 स्टार होटल चाहिन्छ प्रोटोकल र मापदण्ड हेर्ने हो भने। तर पनि गाउँठाउँको अवस्थालाई हेर्ने हो भने लगभग उहाँहरूले 70% प्रोटोकललाई पनि 70% माथि जुन मेन्टेन कायम गर्नुभएको छ। अन्य स्थानीय तहले आफ्ना नागरिकलाई आउन दिने या नदिने भन्नेमै विवाद गरिरहेका बेला फाल्गुनन्द गाउँपालिकाले भने अन्य स्थानीय तहका समेत ठूलो संख्याका नागरिकलाई व्यवस्थापन गरेको छ। केही तयार गरेर हामीले गरेका छौँ। यसको तपाईँको दूरी, सामाजिक दूरीहरू कायम गरेर गरेका छौँ। यसमा आज गरिसकेपछि चाहिँ उहाँले तपाईँको घर गाडीहरूको व्यवस्था गरेर घरसम्म पठाउने भन्ने हिसाबले हामीले लागिराखेका छौँ। 88 जना नागरिकमा आरडीटी परीक्षण गरेको र 4 जना शंकास्पदको स्वाब समेत परीक्षण गरिएको गाउँपालिकाले जनाएको छ। सबैको नतिजा नेगेटिभ आए पश्चात उनीहरू खुसी हुँदै घर फर्किएका छन्। पहिलो रात हामी आउँदा चाहिँ अब उहाँहरूको एकैचोटि अन द स्पोटले पनि होला होइन, म्यानेजमेन्ट गर्न गाह्रो भएर मलाई अलिक चिसो चाहिँ ज्यादै भयो। त्यसको सेकेन्ड डेबाट चाहिँ यहाँबाट म्यानेजमेन्ट समितिले चाहिँ अलिक राम्रै तरिकाले त्यसमा चाहिँ कपडाहरूदेखि थपथापहरूदेखि लिएर होइन उहाँहरूले त्यो गरेपछि चाहिँ अहिले अलिकति राम्रै भइरहेछ। ठिकै भयो, राम्रै भयो। तर अलिकति खानको लागि त्यो प्लेटहरू अलिक भएन, जस्तै अब त्यही धुने त्यही खाने भयो। जस्तै युज एन्ड थ्रो भए राम्रो हुन्थ्यो भन्ने। अरू त सुरुको दिन त्यस्तै अलिक चिसो भयो, ब्ल्याङ्केट पनि एउटा मात्रै, एउटा म्याटमा सिमेन्टमाथि त्यस्तै भयो। अरू त अलिक पछिल्लो समय राम्रो भयो। बसाइ अब ठिकै त होला नि। अब खाना बस्न राम्रै भयो, खाना राम्रै भयो, राम्रै भयो नि धेरै न अब त्यस्तै हो नि। बिना पूर्व सूचना जिल्लाका सबै स्थानीय तहका सर्वसाधारण भित्रिएपछि 5 स्तर प्रवेशद्वार रहेको राकेमा तत्कालै क्वारेन्टिन बनाएर नागरिकलाई राखिएको थियो। एकैपटक ठूलो संख्यामा नागरिकहरू गाउँ आएपछि प्रोटोकल अनुसारको सुविधा दिन नसके पनि आफूहरूले सक्दो प्रयास गरेको फाल्गुनन्द गाउँपालिकाको भनाइरहेको छ। 150 जनालाई चाहिँ पूर्व तयारी बिना एकैचोटि राख्नु पर्दाखेरि केही कुराहरू कमी भएकै अवस्था हो। त्यही पनि सकेसम्म प्रयास हामीले गरेका छौँ। घर पठाइएका सबैलाई थप 7 दिन घरमै एकान्तवास बस्न भनिएको छ। सगरमाथा टेलिभिजनका लागि 5 स्तरबाट खविन लुइटेलको रिपोर्ट। थप कुराकानीका लागि 5 स्तर सहकर्मी खविन लुइटेल यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खविनजी। हजुर मेनुकाजी। जस्तो काठमाडौँबाट आफ्नो जिल्ला पुगेर अलपत्र परेका नागरिकहरूलाई आज आफ्नो घर पठाइएको छ। आज कति दिनपछि उनीहरूलाई घर पठाइयो र घर पुग्नका लागि उनीहरूलाई के कस्तो व्यवस्थाहरू गरिएको थियो, हामीलाई थप जानकारी गराइदिनुहोस् न। विशेष गरी काठमाडौँबाट फर्किएका नागरिकहरू जो चाहिँ जिल्लाका विभिन्न क्वारेन्टिनहरूमा बसेका थिए उनीहरूको चाहिँ 7 दिन पुगिसके पछाडि फाल्गुनन्द गाउँपालिकाले चाहिँ हिजो अस्तिको दिन नै उनीहरूको चाहिँ आरडीटी परीक्षण गरेको थियो। त्यसदेखि पछाडि जसको आरडीटी चाहिँ नेगेटिभ देखिएको थियो उनीहरूलाई गाउँपालिका आफैले चाहिँ व्यवस्थापन अथवा भनौँ यातायात साधनहरू व्यवस्थापन गरेर गाडी रिजर्भ गरेर घरसम्म पुर्याउने दायित्व देखाएको थियो फाल्गुनन्द गाउँपालिकाले। यसै गरी अन्य स्थानीय तहहरूले पनि विभिन्न समयमा आएका नागरिकहरूलाई 7 दिनसम्म क्वारेन्टिनमा राख्ने, 7 दिनमा आरडीटी परीक्षण गर्ने र 7 दिनमा आरडीटी परीक्षणमा चाहिँ नेगेटिभ नतिजा आइसके पछाडि चाहिँ घर पठाउने र केही दिन अथवा हप्ता दिनसम्म चाहिँ घरमा पनि एकान्तवास बस्ने, एक्लै बस्ने अथवा सेल्फ क्वारेन्टाइनमा बस्ने चाहिँ निर्देशन दिएर पठाउने गरेका छन् पछिल्लो समय। र 88 जना मध्ये जो फाल्गुनन्द गाउँपालिकाको क्वारेन्टिनमा रहेका थिए त्यहाँ रहेका 88 जनाको आरडीटी परीक्षणमा चाहिँ 4 जनाको शंकास्पद चाहिँ भएको थियो नतिजा। उनीहरूलाई फेरि स्वास्थ्य परीक्षणको लागि कोशी अञ्चल अस्पताल पठाएर उनीहरूको पनि नतिजा चाहिँ नेगेटिभ आइसके पछाडि अहिले सबैजनालाई घर पठाइएको अवस्था छ। अहिले 5 स्तरमा अन्य चाहिँ क्वारेन्टाइनमा बसेको अवस्था छैन के छ? पाँचका जिल्लामा क्वारेन्टिनमा बस्नेको अवस्था अझै पनि रहिरहेको छ। अहिले बेलुका मात्रै प्राप्त भएको तथ्याङ्कमा चाहिँ अहिलेसम्म 32 जना महिला क्वारेन्टिनमै हुनुहुन्छ भने 92 जना पुरुषहरू चाहिँ क्वारेन्टिनमा बस्नु भएको छ। 124 जना कुल संख्या चाहिँ अहिले पनि क्वारेन्टिनमा हुनुहुन्छ। क्रमशः आउने क्रम रहिरहेको हुँदा जस्तै झापा अथवा
जिल्लाभन्दा बाहिरबाट आएका नागरिकहरूलाई नै यहाँका स्थानीय तहहरूले क्वारेन्टिनमा राखिरहेको अवस्था छ। पहिले चाहिँ पाँचथर जिल्लामा स्थानीय तहहरूले हामी यति सङ्ख्याको क्वारेन्टिन बनाउँछौँ है भनेर जुन सहमति गर्नुभएको थियो सो अनुरूप एकदमै राम्ररी प्रोटोकल अनुसार बनेका क्वारेन्टिनहरू थिए। तर अचानक बीचमा ठुलो सङ्ख्यामा काठमाडौँबाट नागरिकहरू भित्रिएपछि चाहिँ यहाँका स्थानीय तहलाई ठुलो चुनौती थपिएको थियो, जसमध्ये पनि जुन चाहिँ सिमाना हो अथवा पाँचथर प्रवेशद्वार मानिने चाहिँ राँके जो चाहिँ फाल्गुनन्द गाउँपालिकामा पर्छ, पाँचथर प्रवेशद्वारमै रहेको गाउँपालिकालाई चाहिँ अझै बढी चुनौती थपिएको थियो। तथापि समग्रमा अहिले हेर्दाखेरि पाँचथर जिल्लाको त्यो ठुलो सङ्ख्यामा आएको नागरिकको चुनौती अब चाहिँ लगभग टरेको हो कि भन्न सकिने अवस्था देखिन्छ। मेनकाजी जो अहिले क्वारेन्टाइनमा बसिरहनु भएको छ उहाँहरूको अवस्था कस्तो छ, उहाँहरू चाहिँ कहाँबाट चाहिँ पुग्नुभयो अथवा कहाँबाट जानुभएको र उहाँहरू अहिले क्वारेन्टाइनमा हुनुहुन्छ? विशेषतः उहाँहरू काठमाडौँबाटै आउनुभएको सङ्ख्या चाहिँ ठुलो क्वारेन्टिनमा छ अझै पनि। त्यसदेखि पछाडि चाहिँ झापा लगायतका विभिन्न स्थानीय ठाउँहरूबाटै उहाँहरू आउनुभएको छ। अहिले त नागरिकहरूले पनि स्वतःस्फूर्त रूपमा बाहिरबाट आएको मान्छेलाई आफैले चाहिँ स्थानीय निकाय प्रहरी प्रशासन समक्ष खबर पुर्याएर पनि क्वारेन्टिनमा बस्ने गरेको वातावरण सृजना गरिरहनु भएको छ। त्यसो हुँदाखेरि स्थानीय तहहरूले पनि क्वारेन्टिनको व्यवस्थापनमा अहिले पछिल्लो समय अझै विशेष ध्यान दिएको देखिन्छ। नागरिकहरू स्वतःस्फूर्त रूपमा यो मेरै लागि हो, क्वारेन्टिनमा बस्नुपर्छ भन्ने खालको चाहिँ भूमिका अहिले चाहिँ नागरिकहरूले पनि खेल्न थाल्नु भएको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाँचथर सहकर्मी खविन लुइटेल। काठमाडौँबाट आफ्नो जिल्लामा गएर अलपत्र परेका नागरिकहरूलाई आज आरडिटीमा नेगेटिभ रिपोर्ट आएपछि उनीहरूलाई घर पठाइएको छ। उनीहरूलाई घर पठाउनका लागि के कस्तो व्यवस्था थियो र घर पुगेपछि उनीहरू कसरी बस्छन् लगायत त्यहाँ अन्य क्वारेन्टाइनमा रहेकाहरूको अवस्था कस्तो छ भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो पाँचथर सहकर्मी खविन लुइटेल। अब बाँकी समाचार। तनहुमा हाल अन्य जिल्लाबाट फर्किएका 36 जना क्वारेन्टाइनमा बसेका छन्। जिल्लाका 10वटै स्थानीय तहमा 181 शय्या क्षमताको क्वारेन्टाइन बनाइए पनि त्यहाँ बस्ने सङ्ख्या न्यून छ। कोभिड-19 सङ्क्रमण फैलिन नदिन तथा न्यूनीकरणका लागि भन्दै तनहुका 10वटै स्थानीय तहले 25 ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेका छन् भने 5 ठाउँमा 42 शय्या क्षमताको आइसोलेसन कक्ष तयार पारिएको छ। मङ्गलबारसम्म क्वारेन्टाइनमा बस्नेको सङ्ख्या 36 मात्रै छ। बन्दाबन्दी लम्बिँदै गएपछि नेपालका विभिन्न जिल्ला र भारतबाट घर आउने क्रम नरोकिएपछि जिल्ला प्रशासन कार्यालयले कम्तीमा 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय गरेको थियो। सोही बमोजिम जिल्लामा आउनेलाई वैशाख 11 गतेदेखि क्वारेन्टाइनमा राख्न थालिएको जिल्ला स्वास्थ्य कार्यालय तनहुले जनाएको छ। यस्तै कोभिड-19 को आशंकामा तनहु जिल्लाका 20 जनाको स्वाब परीक्षण गरिएको छ। जिल्लाका विभिन्न ठाउँका 7 महिला र 13 पुरुषको स्वाब परीक्षण गरिएको जिल्ला स्वास्थ्य कार्यालय तनहुले जनाएको छ। कोरोना भाइरस संक्रमण फैलिन नदिन तथा न्यूनीकरणका लागि भन्दै मुलुकमा गरिएको लकडाउनको अवधि करिब 1.5 महिना पुगेको छ। लकडाउनका कारण अहिले सबै क्षेत्र प्रभावित भएका छन्। लकडाउनका कारण सहज रूपमा आपूर्ति व्यवस्थापन नहुँदा र स्थानीय रैथाने जातका बाली लोप हुँदै गएकाले तनहुका कृषकहरूलाई मुख्य बालीको बिउ कसरी जुटाउने भन्ने समस्या थपिएको छ। यसै विषयमा थप कुराकानी गर्न सहकर्मी नारायण खड्का यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नारायणजी। हजुर मानिकाजी। जस्तो यो स्थानीय रैथाने जातका बाली लोप हुँदै गएकाले तनहुका कृषकहरूलाई मुख्य बालीको बिउ कसरी जुटाउने भन्ने समस्या थपिएको छ। यस विषयमा स्थानीय सरकारले केही पहलहरू थालेको छ कि छैन? मानिकाजी, यो पछिल्लो समय यो लकडाउन लम्बिँदै जाँदाखेरि कृषि कर्म गर्ने कृषकहरूलाई अहिले बिउको समस्या हुन्छ कि भन्ने एउटा चिन्ता बढ्दै गएको पाइएको छ। किनकि यो अहिले अब हिउँदे खेती भइराखेको र जेन अब हिउँदे खेती लगाइए पनि
अब वर्षे खेतीका लागि आवश्यक मल बिउहरू पाइँदैन कि भन्ने चिन्तामा कृषकहरू छन् र स्थानीय तहहरूले पनि पछिल्लो समय अब रैथाने जातको बिउ पनि संरक्षण गर्नुपर्ने र उन्नत जातका बिउलाई पनि संरक्षण गर्नुपर्ने भनेर हिजो मात्रै व्यास नगरपालिकाले यो बाली बिउ बैंक स्थापना गर्ने एउटा निर्णय गरेको छ भने अन्य स्थानीय तहहरूले पनि अब कृषकहरूलाई के कति मात्रामा मल बिउहरू आवश्यक पर्छ र त्यसको के कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न थालेका छन् र आवश्यक तयारीमा र तथ्याङ्क सङ्कलन पनि गर्दैछन् र सहकारी एग्रोभेट मार्फत पनि ती बिउहरू कृषकलाई कति आवश्यक पर्छ र कुन बिउ कृषकले लगाउने गरेका छन् उन्नत जातका त्यो रैथाने जातका कुन किसिमका अब तरकारीदेखि लिएर अब बर्खे धानको अब बिउ राख्ने बेला नर्सरी गर्ने बेला पनि समय आएको कारणले कृषकहरूलाई के कस्ता बिउहरू आवश्यक पर्ने छन् ती चाहिँ प्रत्येक वडा कार्यालयबाट तथ्याङ्क लिने तयारी चाहिँ गरिराखेको पाइएको छ। हस्, जानकारीका लागि धन्यवाद। समग्रमा सबै जानकारी गराइदिनु भयो। उहाँ हुनुहुन्थ्यो सहकर्मी नारायण खड्का। स्थानीय रैथाने जातका बाली लोप हुँदै गएकाले तनहुँका कृषकहरूलाई मुख्य बालीको बिउ कसरी जुटाउने भन्ने समस्या थपिरहेका बेला त्यहाँको स्थानीय सरकारले यस विषयमा थप पहल गरिरहेको छ भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा सहकर्मी नारायण खड्का। अब बाँकी समाचार। स्थानीय तहमा खटिने स्वास्थ्य कर्मीहरूलाई कोरोना संक्रमण रोकथाममा सुरक्षात्मक सामग्रीहरूको अभाव भएका बेला विभिन्न संस्थाहरूबाट सहयोग प्राप्त भएका छन्। नेपाल रेड क्रस सोसाइटी पाल्पाले 10 स्थानीय तहलाई कोरोना संक्रमण रोकथाममा प्रयोग हुने स्वास्थ्य सामग्री प्रदान गरेको हो। ज्वरो नाप्ने थर्मोमिटर 1 थान, मास्क 250 थान, ग्लोभ्स 300 थान, सोडियम 5 लिटर, सेनिटाइजर 800 लिटर, साबुन 25 थान, बाल्टिन लगायतका स्वास्थ्य सामग्री प्रदान गरेको हो। कोरोना रोकथाममा स्थानीय सरकारको हौसला बढाउन स्वास्थ्य सामग्री प्रदान गरेको नेपाल रेड क्रस पाल्पाका सभापति बुद्धि प्रसाद शर्माले बताउनुभयो। जिल्लाका एम्बुलेन्स चालकहरूलाई PPE, ट्राफिक प्रहरी र खानेपानी वितरण गर्ने कर्मचारीहरूलाई मास्क, ग्लोभ्स र सेनिटाइजर, साबुन लगायतका सामग्री प्रदान गरिएको छ। स्थानीय सरकारहरूले आफै खरिद गरेर तथा प्राप्त सहयोगको सदुपयोग गरेर सुरक्षात्मक सामग्रीहरूको बन्दोबस्ती मिलाएका छन्। लमजुङको बेसी सहर नगरपालिकाले नियमित औषधि सेवन गर्ने विपन्नलाई निःशुल्क औषधि वितरण गरेको छ। नगरपालिकाले नियमित औषधि सेवन गर्ने विपन्नहरूको नामावली सङ्कलन गरी औषधि वितरण गर्दै आएको हो। बेसी सहर नगरपालिकाले वडा नम्बर 2, 3, 4 र 5 को वडा कार्यालयमा औषधि पठाइसकिएको छ भने बाँकी वडामा पनि पठाउने काम भइरहेको नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख मनोज सिंह बोहराले जानकारी दिनुभएको छ। नगरपालिकाले वडागत रूपमा नाम सङ्कलन गरी नेपाल सरकारले निःशुल्क दिने बाहेकका 4 थरी रोगका थप 16 वटा औषधि सबैका लागि र विपन्नलाई भने सबै खालका औषधि निःशुल्क प्रदान गर्ने भएको छ। खेतीपातीको समयमा सधैँजसो मलको अभाव भोग्दै आएका बाराका किसानहरूले यसपटक पनि मलको अभाव भोग्न पर्ने भएको छ। समयमै पानी परेका कारण खेतीपाती सुरु भएको भए पनि किसानहरूले रासायनिक मल पाउन सकेका छैनन्। बाराबाट जित लाल श्रेष्ठको रिपोर्ट। समयमै पानी पर्दा खुसी भएका किसानको खुसी रासायनिक मलको अभावले खोसेको छ। मनसुन सुरु हुनुभन्दा पहिले नै वर्षा भएको भए पनि बाराका किसानलाई खेतीका लागि रासायनिक मलको अभाव भएको छ। एउटै किसानलाई चाहिँ 25 बोरा बराबरको मल चाहिन्छ र अहिले 25 किलो मात्रै मल पाइराखेको छ। त्यो भएर अब भोलि अब कहाँ लगेर हाल्ने के गर्ने त्यो समस्यामा छौँ। त्यो चाहिँ अलिक सहज गरिदिन पाएदेखि राम्रो हुन्थ्यो होला कि जस्तो मलाई लाग्यो। बारामा दिनहुँ जसो वर्षा भइरहेको छ। वर्षायामलाई लक्षित गरी वीरगञ्ज स्थित क्षेत्रीय कृषि सामग्री कम्पनी क्षेत्रीय साल ट्रेडिङ मल अनुदानमा बिक्री वितरण गर्दै आएको भए पनि यसपालि भने पानी समयमै परेकाले खेतीको काम समेत छिट्टै सुरु भएको छ। किसानको माग चाहिँ एउटै किसानले 50, 60, 100, 150 बोराको माग छ। उहाँहरू ठुल्ठुलो किसानहरूको हुन्डामा लिएर नि 20 बिघा 25 बिघा उखु खेती, मकै खेती र तरकारी खेती, केरा खेतीहरू गरिरहनु भएका छन्। हामीलाई उहाँहरूलाई 50, 60 बोरा दिन नसक्ने अवस्था छ। हामीलाई असहज भनेको यो अवस्था हो र त्यस कारणले हामीले चाहिँ उहाँहरूलाई त्यति दिन नसकेको हुनाले हामीले यो मल खुद्रामा बेचेका छौँ। अहिले यस सिजनमा जिल्लाको निजगढ, डुमरवाना, गर्नहवा, सखुई लगायतका भेगमा 30-40 हजार बोराभन्दा बढी रासायनिक मलको आवश्यकता रहेको भए पनि पर्याप्त मात्रामा पाउन सकेको छैन।
मलाई चाहिँ आवश्यकता 50 किलो मलको आवश्यकता थियो। अहिले चाहिँ अब यहाँ बढीमा 25 किलोसम्म पाइने भन्ने कुरो छ। सबैजनाले बढीमा 25 किलोसम्म मल पाइरहेका छन्। ठुला र व्यावसायिक किसानलाई यस्तो समयमा सबैभन्दा बढी समस्या भएको छ। मैले अहिले 1.5 बिघा केरा खेती गरेको छु अनि मल चाहिएको छ हामीलाई। अब अहिले तत्काल अब केरामा हाल्नलाई 25 बोरा लगभग मलाई चाहिएको छ। अब कृषि सहकारीले जम्मा चाहिँ 25 बोरा चाहिँ संस्थालाई यहाँ मल दिइराखेको छ। अब यहाँ 25 किलोको दरले मात्रै मल पाइरहेको छ। वीरगञ्ज स्थित क्षेत्रीय कृषि सामग्री कम्पनी क्षेत्रीय साल ट्रेडिङको गोदाममा रासायनिक मल मौजात रहेको भए पनि समयमै ढुवानी हुन नसक्दा किसानले मलको अभाव भोग्न बाध्य भएका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि मौद्रिक नीतिका विषयमा अर्थ समितिमा छलफल। अर्थतन्त्रमा पर्ने असर र बेरोजगारीको समस्या समाधान हल गर्न सुझाव। र कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,53,000 नाग्यो। 36,69,000 बढी संक्रमित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आज राष्ट्र बैंकका गभर्नरसँग छलफल गरेको छ। देशको वित्तीय व्यवस्थापनको स्थिति र आगामी मौद्रिक नीतिका सम्बन्धमा समितिमा छलफल भएको हो। समितिमा पूर्व प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्रीहरूका बीच छलफल भएको हो। यसैबीच आगामी वर्ष अर्थतन्त्रका लागि चुनौतीपूर्ण रहेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट विश्व अर्थतन्त्रमा पार्ने प्रभावसँगै नेपालको अर्थतन्त्र पनि निकै चुनौतीपूर्ण रहने गभर्नर अधिकारीले बताउनु भएको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। बाँकीमा थप 7 जनामा कोरोनाको संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 82 पुग्यो। नेपालगञ्जमा 25 गतेसम्मका लागि निषेधाज्ञाको घोषणा। कोरोना भाइरस संक्रमण रोकथाम गर्न जारी भएको लकडाउनको आज 43औं दिन। जनजीवन प्रभावित। प्रहरीको चेक जाँचमा कडाई। लकडाउनमा कडाई गर्न सीमाका जिल्ला सुरक्षाकर्मी थपिँदै। बर्दिया सुरक्षा जाँच कडा। तनहुमा 36 जना क्वारेन्टाइनमा। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,53,000 नाग्यो। 36,69,000 बढी संक्रमित। र इटालियन सिरी ए अझै अनिश्चित। बाँकी सिजन सुरु गर्न हतार हुने खेलकुद मन्त्री विन्सेन्जोको भनाई। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।